अनलाइन अर्निङ गर्नका लागि यो भिडियो एकदम महत्त्वपूर्ण छ। तपाईँ नेपालमा बस्नुहुन्छ अथवा तपाईँ नेपालभन्दा बाहिर बस्नुहुन्छ, तपाईँलाई अनलाइन अर्निङ गर्न मन छ, तपाईँलाई धेरै ठुलो स्किल आउँदैन, तपाईँलाई सिम्पल स्किल आउँछ र तपाईँले फेसबुकबाट अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा तपाईँलाई म फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। तपाईँले भिडियोलाई पुरै हेर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। युट्युबबाट, टिकटकबाट र अन्य अनलाइन बाट धेरै मान्छेहरूले पैसा कमाइराख्नु भएको छ भने फेसबुकबाट पनि पैसा कमाउन सकिन्छ। फेसबुकमा पनि तपाईँले अहिले नयाँ अप्सन देख्नु भएको होला, रिल्स भन्ने अप्सन छ, जुन रिल्सबाट तपाईँले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले अपलोड गरेको रिल्सबाट तपाईँले त्यसको भ्युजबाट चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। नेपालमा पनि यो रिल्सबाट अर्निङ गर्ने सिस्टम लागू भइसकेको छ भने तपाईँले रिल्स बनाउनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो फेसबुक एकाउन्ट खोल्नु भएको छ, त्यहाँ तपाईँले रिल्स हाल्नुहुन्छ भने तपाईँले त्यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। नेपालमा पहिले यो सिस्टम लागू भएको थियो भने केही समय अगाडिदेखि मात्रै फेसबुकबाट अर्निङ गर्ने सिस्टम नेपालमा लागू भएको हो। तर फेसबुक पेजबाट अर्निङ गर्ने सिस्टम पहिलेदेखि थियो भने अब तपाईँले रिल्सबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। रिल्समा तपाईँले भिडियो लगाएर चाहिँ तपाईँले हजारौँ रुपियाँ चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँलाई यदि रिल्सबाट कसरी अर्निङ गर्ने भनेर जान्नु मन छ भने तपाईँले मलाई कमेन्ट बक्समा लेख्नु होला। तपाईँलाई म अर्को भिडियोमा चाहिँ रिल्सको सम्पूर्ण तपाईँलाई सेटिङ बताउँछु, जुन सेटिङ तपाईँले इनेबल गरिसकेपछि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यो भिडियो सिम्पल र सानो छ, तपाईँलाई मैले सानो जानकारी दिनको लागि भिडियो बनाएको। तपाईँलाई राम्रो लाग्यो भने तपाईँले हाम्रो लाई कमेन्ट गर्नु होला। तपाईँलाई म अर्को भिडियोमा रिल्सबाट कसरी अर्निङ गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। धन्यवाद। जय नेपाल।